हेलो गाइज, आज म गोर्खा रङ्गमञ्च भवनमा आएको छु र आज चाहिँ यहाँ एउटा नयाँ फिल्मको प्रिमियर भइरहेको छ र फिल्मको नाम चाहिँ नसा हो र यस फिल्मको राइटर डाइरेक्टर चाहिँ मिलन बिसुङ्की हुनुहुन्छ र यस फिल्मलाई प्रड्युस गर्नुहुने चाहिँ एसपिवाइएम हुनुहुन्छ र आज चाहिँ म तपाईँहरूलाई यहाँको पनि भ्यू देखाउनेछु र यो फिल्म चाहिँ ड्रग्स एल्कोहलमा आधारित छ र सो इन्जोय द भिडियो हो। फिल्म चाहिँ एकदमै दामी छ र म तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउनेछु, सो इन्जोय द भिडियो। मङ्गलप्री ग्राम वार्ड नम्बर 17 दार्जिलिङद्वारा प्रस्तुत हुन लागिरहेको फिल्म नसामा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अतिथि, यस फिल्मका कलाकार, राइटर डिरेक्टर अनि जति पनि संलग्न हुने सम्पूर्ण कलाकारहरूलाई, आयोजक समिति गीताञ्जलि प्रोडक्सन साथै हाम्रा प्रड्युसर एसपिवाइएम सोसाइटी फर द प्रमोसन अफ युथ एन्ड मासेसको तर्फबाट यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउँदै अब हामी यो प्रिमियरको आज प्रथम दिन यो फिल्म सुरुवात भइरहेको छ र तपाईँहरू जति पनि कलाकारहरूलाई माया गरेर आइदिनु भयो तपाईँहरू सबै सबैलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन त यो फिल्म हामीले आफ्नो बलबुतामा कोसिस गरेर बनाएका छौँ। तपाईँहरूलाई थाहा छ दार्जिलिङमा भने जस्तो त्यतिका क्यामेराहरू हामीले पाउन सक्दैनौँ, त्यतिको टेक्निसियनहरू पनि हामीले पाउन सक्दैनौँ, लाइट अनि साउन्डमा पनि हामीलाई थुप्रै थुप्रो दुःखहरू छ, तर पनि यहाँको कलाकारहरूले सबैले नै एकत्र भएर एउटा दार्जिलिङको नामलाई नै अघि बढाउने उद्देश्य लिएर प्रत्येक वर्ष नै उहाँहरूले एउटा फिल्म निर्माण गरिरहनु भएको छ र विगत वर्षहरूमा पनि जतिले पनि यहाँबाट फिल्म निर्माण गर्नुभयो तपाईँहरू सबै सबैलाई धेरै धेरै म बधाई गराउन चाहन्छु। र हामी विशेष हामीलाई थाहा भएको कुरो, आज हामीले राइटर पाउँछौँ, डाइरेक्टर पाउँछौँ, हामीले कलाकार पाउँछौँ, तर एउटा कुरा पाउन चाहिँ दार्जिलिङमा फलामको चिउरा चपाउन सर हो, त्यो कुरो चाहिँ हो प्रड्युसर, निर्माता पाउन आज हामीलाई धेरै गाह्रो पर्छ। तर आज हामीले यस फिल्ममा निर्माताको रूपमा एसपिवाइएम जस्तो एउटा संस्था पायौँ, एउटा एनजिओ पाएको छौँ, जुन एनजिओले एउटा कलाकारहरूलाई पनि ठुलो प्लेटफर्म दिनमा उहाँहरूले थुप्रै थुप्रै योगदान हामीलाई दिनुभएको छ र म चाहन्छु हामी सबै मिलेर एकचोटि एसपिवाइएमको निमित्त हामी जोरदार ताली बजाउनेछौँ सबै मिलेर। अनि यहाँहरूले जुन चाहिँ एउटा कलाकारहरूलाई प्रोत्साहन दिने काम गरिरहनु भएको छ यसको निमित्त उहाँहरू बधाईको पात्र हुनुहुन्छ। एसपिवाइएम एउटा यो नेसनल लेभलको एनजिओ, तपाईँलाई यसको छोटकरीमा म जानकारी दिन चाहन्छु। हुन त म भन्दा पनि धेर जानकारी वर्तमान यस संस्थाका डाइरेक्टर आदरणीय विकास शर्माज्यूलाई थाहा छ, तर पनि म उहाँको अनुमति लिँदै छोटोमा तपाईँलाई बताउन चाहन्छु। सोसाइटी फर द प्रमोसन अफ युथ एन्ड मासेस एउटा यो नेसनल लेभलको यो एनजिओ, अनि यसको स्थापना 1984 भएको थियो आदरणीय डाक्टर राजेश कुमारको अगुवाईमा। अनि आज यसको संस्था भारतवर्षको विभिन्न प्रान्तहरूमा पनि यसको थुप्रै थुप्रो शाखाहरू खुलिएको छ, जसले एल्कोहल अनि ड्रग एडिक्सनमाथि कामहरू गरिरहनु भएको छ। र हाम्रो यो फिल्मको उद्देश्य के छ भनेदेखिलाई तपाईँहरूलाई थाहा छ कि आज हाम्रो दार्जिलिङ पहाडमा पनि ड्रग्स जस्तो नसालु पदार्थमा हाम्रो युवाहरू थुप्रै थुप्रो लिन भएर आज आफ्नो भविष्यलाई उहाँहरूले अन्धकारमा ढेकालिरहनु भएको छ र त्यो अन्धकारको जीवनबाट हामी निक्लनुपर्छ। अनि यस्ता युवाहरूको निमित्त आज एसपिवाइएमले एउटा अभिभावकको काम गरेर यी युवाहरूलाई सुमार्गमा लाउनको निमित्त उहाँहरू पनि अघि बढ्न भइरहेको छ। अनि यसरी दार्जिलिङका हाम्रा एसपिवाइएमका फाउन्डर अति आदरणीय विकास शर्माज्यू, उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा आज एसपिवाइएमले थुप्रै थुप्रै युवा पिँढीहरूको भविष्य निर्माणको निमित्त, उहाँहरूको निमित्त थुप्रै कामहरू पनि गरिरहनु भएको छ र हामी एसपिवाइएमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि यो एउटा रिहाबको सेन्टरको उपलब्धि 1998 पाउनुभएको थियो, अनि यो घुम भन्ज्याङमा अवस्थित छ, त्यहाँ पनि आज थुप्रै थुप्रै युवा पिँढीहरू जो अन्धकारमा भड्केका युवाहरू जसले एल्कोहल अनि ड्रग एडिक्सन उहाँहरूको एउटा जीवनीमा उहाँहरूले बिताइरहनु भएको थियो, तर त्यो मात्र जीवन होइन, जीवन त अमूल्य छ, जीवनमा के थोक गर्नुपर्छ भन्ने कामहरू लिएर आज हाम्रो एसपिवाइएमले थुप्रै थुप्रो कामहरू गरिरहनु भएको छ। अनि एसपिवाइएमले आज कलाकारहरूलाई प्रोत्साहन दिनको लागि एउटा फिल्म निर्माण गर्नुभएको छ, उहाँहरूकै निर्मातामा फिल्मको नाम रहेको छ नसा। अनि आज नसा फिल्मलाई साक्षी बनिनु भएर तपाईँहरू आइदिनु भएको छ, तपाईँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै, र हामीलाई कुनै पनि कार्य सञ्चालन गर्न हामीलाई प्रमुख अतिथिको नितान्त आवश्यकता पर्न जान्छ। र यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि महोदय, जसले आज आफ्नो व्यस्तताको समयलाई पनि पर पन्चाएर हामी समक्ष आइदिनु भएको छ, अनि हाम्रा कृपा फाउन्डेसनका उहाँ एक अभिभावक सर उहाँले काम गरिदिनु भएको छ, फ्यामिलीज ग्रुपको तर्फबाट उहाँले थुप्रै थुप्रो कामहरू पनि गरिदिनु भएको छ, अनि हाम्रा पहाडी भेगका एक
सोशियल वर्कर समाजसेवी हुनुहुन्छ आदरणीय सुनील थुप्देन वङचुकज्यूलाई म मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु अनि यहाँ आजको यस समारोहका प्रमुख अतिथि हुनुहुन्छ र हजुरलाई मञ्चमा आइदिनु हुन म आयोजक समितिको तर्फबाट आग्रह गर्छु हाम्रा समाजसेवी श्री थुप्देन वङचुकज्यू र यहाँको आतिथ्यमा आजको यो कार्यक्रमलाई हामी सुचारू रूपले अघि बढाउनेछौँ श्री थुप्देन वङचुकज्यू हाम्रा प्रमुख अतिथि यहाँलाई बिच भागमा आइदिने म आग्रह गर्छु अनि यसरी एसबिवाइमका हाम्रा वर्तमान डिरेक्टर महोदय जसले आज युवा पिँढीहरूको निमित्त थुप्रै थुप्रो कामहरू गरिरहनु भएको छ एल्कोहल अनि ड्रग एडिक्सनमाथि उहाँले यति धेरै काम गर्नुभएको छ उहाँले पनि दार्जिलिङको क्षेत्रमा आफ्नो सोसियल कार्यमा थुप्रै उपलब्धिहरू गरेर उहाँले पनि आफ्नो छुट्टै स्थान ओगटिसक्नुभएका हाम्रा एसपिवाइएमका वर्तमान निर्देशक महोदय श्री विकास शर्माज्यूलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु यसरी तपाईँलाई थाहा छ आज दार्जिलिङमा थुप्रै थुप्रो यस्ता रिहाब सेन्टरहरू छन् जुन सेन्टरबाट हाम्रा युवा पिँढीहरूलाई आज प्रोत्साहन अनि उहाँहरूको उज्जवल भविष्य निर्माणमा उहाँहरूले थुप्रै थुप्रो कार्यहरू गरिरहनु भएको छ अनि यस्तै एउटा फाउन्डेसन जसलाई हामीले कृपा फाउन्डेसनको रूपमा जान्न सक्छौँ सिआर दास रोड भोटे बस्तीको नजदिकमा दाँतकोटीको नजदिकमा यो फाउन्डेसन स्थापना भएको कुरो पनि तपाईँलाई थाहा छ अनि यसै फाउन्डेसनका हाम्रा भूतपूर्व सदस्य जसले आफ्नो जीवनकालमा थुप्रै थुप्रो योगदानहरू उहाँले पनि कृपा फाउन्डेसनको पक्षबाट खट्नुभयो अनि हाम्रा संस्थापक सदस्य आदरणीय श्री राजेन देवानज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्ताउन चाहन्छु श्री राजेन देवानज्यू यहाँलाई पनि मञ्चमा आइदिनु म आयोजक समितिको तर्फबाट आग्रह टक्राउँछु अनि यसरी नै हाम्रा फ्यामिली सपोर्टर ग्रुपबाट हाम्रा आमाहरू पनि हुनुहुन्छ अनि आमाको त जति नै बयान गरे तापनि कम हुन जान्छ तपाईँलाई थाहा छ आमा जननी आमा बिना त संसार नै अधुरो छ त्यसैले हाम्रा फ्यामिली सपोर्ट ग्रुपबाट पनि हाम्रा अति आदरणीय विशिष्ट अतिथिको रूपमा म यहाँ मिसेस शान्ता लामालाई पनि निम्ताउन चाहन्छु यहाँले पनि थुप्रै थुप्रो योगदानहरू यस क्षेत्रमा हामीलाई दिनुभएको छ अनि आज यतिका उमेरमा पनि हाम्रो फिल्मलाई माया गरिदिनु भएर यस्तो कठिनै चाडोमा पनि उहाँ आइदिनु भएको छ मिसेस शान्ता लामा यहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट स्वागत स्वरूप मञ्चमा निम्ताउन चाहन्छौँ उनासै 96 सालदेखि निरन्तर रूपले यस एल्कोहल अनि ड्रग एडिक्सनमाथि काम गरिरहनु भएको छ निस्वार्थ भावना लिएर हाम्रा युवा पिँढीहरूलाई यसरी नै यस्तो पदार्थदेखि हामी टाढा रहनुपर्छ भन्ने ज्वलन्त उदाहरण दिँदै अनि 96 सालदेखि एसपिवाइमसँग संलग्न भएर एउटा समाजसेवीको कार्य गर्दै आउनुहुने हाम्रा अर्का एक अतिथि हुनुहुन्छ श्री हिरेन प्रधानज्यू म यहाँलाई पनि मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु यहाँले पनि सामाजिक क्षेत्रमा आज थुप्रै थुप्रो कार्यहरू गर्दै आइरहनु भएको छ यहाँलाई पनि म आयोजक समितिको तर्फबाट स्वागत जनाउँछु अनि आज हामीले यो नशा फिल्म सानो रूपमा तपाईँहरूको उपस्थितिमा विधिवत रूपले आज प्रिमियर सो गर्ने हामीले यो अग्रिम प्रदर्शनी गर्ने जमार्को कसेका छौँ अनि एउटा खुसीको कुरो के छ भनेदेखिलाई दार्जिलिङको घुममा जन्म ग्रहण गरेको एक युवा जसले आज बलिउडको फिल्महरूमा पनि डिरेक्सन गरिरहनु भएको छ हाम्रो यो सौभाग्य हो कि आज प्रत्यक्ष रूपमा उहाँले पनि आफ्नो उपस्थिति दिनुभएको छ अनि उहाँको डिरेक्सनमा दार्जिलिङ अनि बलिउडमा कम्बाइन गरेको यो फिल्म अब चाँडै नै हामी समक्ष आइरहनु भएको छ र यो फिल्मको नाम रहेको छ ब्रोकन विङ्स अनि यस फिल्ममा हाम्रा दार्जिलिङका कलाकारहरूले पनि अंशग्रहण गर्नुभएको छ अनि खुसीको कुरो यस फिल्मका निर्देशक महोदय जो दार्जिलिङमा जन्म ग्रहण गरेर आज उहाँ लस एन्जल युएसमा पनि काम गरिरहनु भएको छ हाम्रो गौरव हो कि दार्जिलिङमा जन्म ग्रहण गरेको युवाले आज देश विदेशमा नै आफ्नो नामहरू ख्यातिसँगले अघि बढाइरहनु भएको आदरणीय स्याम्पेन पनि हामी समक्ष हुनुहुन्छ विश्व स्याम्पेन यहाँलाई पनि म अतिथिको रूपमा मञ्चमा निम्ताउँछु ब्रोकन विङ्स डिरेक्टर हुनुहुन्छ जसले दार्जिलिङ अनि बलिउड सँगसँगै उहाँले आफ्नो यो कार्य प्रणालीलाई अघि बढाइरहनु भएको छ मिस्टर स्याम्पेन यहाँलाई पनि हामी न्यानो स्वागतको साथमा यस मञ्चमा निम्ताउँछौँ र हाम्रो सौभाग्य आज यो फिल्ममा उहाँ पनि एक अतिथिको रूपमा आइदिनु भएर हाम्रो शोभा बढाइदिनु भयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रा अर्को अतिथि हुनुहुन्छ हाम्रो एसपिवाइएमका प्रोजेक्ट इन्चार्ज आदरणीय दाई जगदीश शर्माज्यूलाई पनि म मञ्चमा निम्ताउँछु जगदीश शर्माज्यू अनि तपाईँहरूलाई थाहा छ आजको युग प्रचार प्रसारको युग हो अनि
आज मीडिया बिना संपूर्ण कुरो नै अधुरो छ र यसरी विगत 24 वर्ष 25 वर्षको समयको अन्तरालदेखि दार्जिलिङलाई सेवा पुर्याउँदै आउनुभएका मीडियाका एक प्रमुख जसले डीसीसीएन हिमाली च्यानलको प्रतिनिधित्व गर्नुहुन्छ अनि आज डीसीसीएन हिमाली च्यानल दार्जिलिङका एक लोकप्रिय च्यानल बन्न गएको छ भन्नुमा दुई मत नहोला यसको सबैभन्दा ठूलो श्रेय तपाई दर्शकहरूलाई दिन चाहन्छु अनि यस फिल्मका मिडिया पार्टनर डीसीसीएन हिमाली च्यानलका हाम्रा म्यानेजिङ डिरेक्टर श्री जफर अकिलज्यूलाई पनि म मञ्चमा आइदिने आग्रह गर्छु र यसरी अतिथिहरूलाई निम्ताए पश्चात अब हामी यहाँलाई खदा अर्पण गरेर आजको यो कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ र म हाम्रा अतिथिहरूलाई खदा अर्पण गरिदिनु न अतिथिहरूलाई खदा अर्पण गरिदिनु हुन म हाम्रा बहिनीहरूलाई आग्रह गर्छु अनि यसरी हाम्रा कृपा फाउन्डेसनलाई प्रतिनिधित्व गर्दै हामी समक्ष आदरणीय इमान्युएल मोक्तान पनि हुनुहुन्छ अनि यहाँले पनि कृपा फाउन्डेसनको तर्फबाट थुप्रै थुप्रो सामाजिक कार्यहरू गर्नुभएको छ आदरणीय इमान्युएल मोक्तानज्यू यहाँलाई पनि मञ्चमा आइदिनु हुन म आग्रह गराउँछु र क्रमैले हाम्रा अतिथिहरूलाई खदा अर्पण गरेर हामी स्वागत जनाउँछौँ आजको यतिको चाडमा पनि तपाईँहरू आइदिनु भयो र विशेष धन्यवाद हाम्रो अतिथिहरू साथै हाम्रा दर्शक महानुभावहरू तपाईँहरू आइदिनु भयो र यो फिल्मको शोभा बढाइदिनु भएको छ तपाईँहरूलाई हामी हृदयबाट नै कृतज्ञता प्रकट गर्न चाहन्छौँ क्रमैले हामीले हाम्रो अतिथिहरूलाई यसरी नै खदा अर्पण गरेर स्वागत जनाइरहेको छौँ र खदा अर्पण पश्चात यस फिल्म एसपिआरएमद्वारा निर्माण भएको यो फिल्म अनि यो फिल्म हामी समर्पण गर्न चाहन्छौँ हाम्रा एसपिवाइएमका एक दक्ष भएका हाम्रा कोअर्डिनेटर भनौँ या समाजसेवी आदरणीय दाई हेमन्त सार्की उहाँको अथक प्रयास अनि परिश्रमले आज हामीले यो फिल्म निर्माण गर्न सक्यौँ अनि यो फिल्म उहाँका स्वर्गीय आमाको स्मरणमा यो फिल्म राखिएको छ स्वर्गीय माया सार्की जो मङ्गलपुरी ग्राम निवासी हुनुहुन्थ्यो उहाँको चिर आत्माले शान्ति पाउन वैकुण्ठ बास होस् भने भगवान्लाई कामना गर्दै उहाँको तस्विरमा हामी दीप प्रज्वलन गर्नेछौँ साथसाथै हाम्रा एसपिवाइएमका काउन्सिलर जसको निधनमा हामी अति नै दुःखी छौँ स्वर्गीय आनन्दजे सेङदेनज्यू उहाँको तस्विरमा पनि हामी दीप प्रज्वलन गर्छौँ यसरी नै हाम्रा हेल्प सेन्टर जो सिलगढीमा एउटा रिह्याबको रूपमा उपस्थित थियो अनि त्यहाँका एक कोअर्डिनेटर स्वर्गीय आनन्द सुब्बा पनि आज हामी माझमा हुनुहुन्न अनि उहाँको चिरात्माले पनि शान्ति पाउनु भन्ने हामी दीप प्रज्वलनको निमित्त म प्रमुख अतिथि साथै अन्य अतिथिहरूलाई यहाँ मञ्चको देब्रेतर्फ गएर दीप प्रज्वलन गरिदिनु हुन म आग्रह गराउँछु साथै हाम्रा अन्य विशिष्ट अतिथिहरूको उपस्थितिमा स्वर्गीय माया सार्की स्वर्गीय आनन्दजय सेङदेन स्वर्गीय आनन्द सुब्बाको तस्विरमा उहाँहरूले दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई हामी विधिवत रूपले अघि बढाइरहेका छौँ र उहाँहरूको आत्माले शान्ति पाउन वैकुण्ठ बास होस् भन्ने हामी भगवान्लाई कामना गर्छौँ र विशेष हामी कृतज्ञता प्रकट गर्छौँ हाम्रा मिस्टर स्याम्पेन उहाँले यतिका व्यस्तको समय पनि हामीलाई दिनुभयो अनि उहाँको फिल्म ब्रोकन विङ्सको लागि पनि हामी यहाँलाई अगावै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ अनि यो फिल्मले अझै अझै पनि उपलब्धिहरू हासिल गरेर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै र अब हामी फिल्म नसालाई विधिवत रूपले आज सार्वजनिक गर्न लागिरहेका छौँ र हाम्रा जति पनि विभिन्न प्रेस मिडियाबाट आउनुभएका साथीहरूलाई पनि हामी स्वागत जनाउँछौँ र अब हामी विलम्ब नगरी यो फिल्मलाई अघि बढाइरहेका छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा अतिथिहरू यहाँहरूले दीप प्रज्वलन गरिदिनु भएको छ यो जुन चाहिँ फिल्म र विशेष गरी आज हामीले यस मञ्चमा यस कार्यक्रममा हाम्रो अति आदरणीय पूर्व यज्ञज्यू अनि हाम्रा आदरणीय विशिष्ट अतिथि नरेन गौडलाई पनि हामीले निम्ताएको थियौँ तर उहाँको व्यस्तले गर्दा आज उहाँहरू उपस्थिति हुन सक्नु भएन अनि आज हामी हाम्रो कलाकारलाई दिन केही नसके तापनि एसपिवाइएमको बाहुलीबाट अनि हाम्रा एसपिवाइएमका वर्तमान निर्देशक विकास शर्माको बाहुलीबाट हाम्रा कलाकारलाई हामी एउटा फेलिसिटेसन एउटा सम्बर्धना पत्र दिनेछौँ त्यस पश्चात हामी यो फिल्म सुरु गर्नेछौँ किनभने कलाकारको न त जाते हुन्छ न त धर्म नै हुन्छ कलाकारलाई कुनै पनि भौगोलिक सिमानाले छेक्दैन अनि आज कलाकार आफू रोएर पनि अरूलाई हँसाएको हुन्छ अनि यस फिल्ममा
जति पनि कलाकारले सहयोग दिनुभयो उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र त्योभन्दा अघि हामी हाम्रा सपोर्टरहरूलाई जसले यो फिल्ममा थुप्रै थुप्रो सपोर्ट हामीलाई गर्नुभएको छ ती व्यक्तित्वहरूलाई पनि हामी सम्बर्धना दिने यहाँबाट अठोट गरेका छौँ। र हाम्रा विकास शर्माज्यूलाई तैले बस्नेमा आग्रह गर्दै प्रथम म निम्ता आउँछु हाम्रा विक्रान्त फाउन्डेसन, जुन फाउन्डेसनले 2020 उहाँहरूले आफ्नो यो संस्थालाई स्थापना गरे बापत उहाँले धेरै धेरै पुण्यको कामहरू गरिरहनु भएको छ, सामाजिक कार्यहरू गरिरहनु भएको छ। नोभल कोरोना भाइरस COVID-19 महामारीमा उहाँहरूले धेरै खट्नु भएको छ र आज पर्यन्त पनि उहाँहरू खटिरहनु भएको छ। अनि यसका प्रमुख आदरणीय विक्रम राईज्यू उहाँ आज व्यस्त भएर आउनु भएको छैन र उहाँको अनबिहाफमा म आदरणीय भाइ जो यसका यस विक्रम फाउन्डेसनका उहाँ कोअर्डिनेटर हुनुहुन्छ र उहाँ दार्जिलिङका एक बेजोड सशक्त गायक पनि हुनुहुन्छ मिस्टर सुमन लकान्द्रीज्यूलाई म अघि निम्ताउन चाहन्छु। सुमन लकान्द्रीज्यू म चाहन्छु तपाईँहरूले एकचोटि प्लिज विक्रान्त फाउन्डेसनलाई पनि जोरदार ताली बजाएर दिने आग्रह गर्छु। अनि विक्रान्त फाउन्डेसन 2020 स्थापना भएर उहाँहरूले आफ्नो कार्यालय हेड एन्ड होलमा राख्नु भएको छ र तपाईँहरूलाई भोलिको दिनमा कुनै पनि विक्रान्त फाउन्डेसनसँग काम पऱ्यो भने तपाईँहरूले सोझै विक्रान्त फाउन्डेसनका मिस्टर सुमन लकान्द्रीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी सुमन लकान्द्रीज्यू यस संस्थानको उहाँ कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई धेरै धेरै बधाई दिन्छु। उहाँले हाम्रो फिल्मलाई धेरै सपोर्ट गर्नुभएको छ र हामी एसपिवाइएनका डिरेक्टर विकास शर्माको बाहुलीबाट यहाँलाई पदार्पणको साथमा यो सम्बर्धना पनि हामी भेट गरिरहेका छौँ र अब हामी मञ्चमा निम्ति आउँछौँ सम्बर्धनाको निमित्त डिसिसिएन हिमाली च्यानलका म्यानेजिङ डिरेक्टर एडिटर श्री जफर अकिल जसले संस्थापन कालदेखि नै दार्जिलिङवासीको निमित्त थुप्रै थुप्रो योगदानहरू पुर्याइरहनु भएको छ आफ्नो मिडियाको मार्फतद्वारा। डिसिसिएन हिमाली च्यानलका प्रमुख श्री जफर अकिल यहाँलाई पनि हामी यो सम्बर्धना भेट गर्न चाहन्छौँ। अनि यसरी विगत धेरै लामो वर्षदेखि दार्जिलिङलाई सेवा पुर्याउँदै आउनुभएका हाम्रा कृपा फाउन्डेसन, हाम्रा आदरणीय इमान्युएल मोक्तानज्यूलाई म मञ्चमा निम्ताउँछु। कृपा फाउन्डेसनले पनि आज एल्कोहल अनि ड्रग एडिक्सनमाथि थुप्रै थुप्रो कार्यहरू गरिरहनु भएको छ। सिआर दास रोड दाँतकोटीको नजिकमा यस फाउन्डेसन स्थापना गरिएको छ अनि आदरणीय इमान्युएल मोक्तानज्यूलाई हामी स्वागत जनाउँदै यहाँलाई यो सम्मान हामी भेट गर्न लागिरहेका छौँ। र हाम्रा अर्का अतिथि ब्रदर ग्याब्रियल आज उहाँ अनुपस्थिति हुनुहुन्छ अनि यसरी नै म निम्ताउँछु हाम्रा अति आदरणीय मिसेस शान्ता लामा यहाँले पनि यसरी नै फ्यामिली सपोर्टिङ ग्रुपबाट थुप्रै थुप्रो कामहरू गरिसक्नु भएको छ। यहाँले यतिका उमेरमा पनि हामीलाई सहयोग दिइरहनु भएको छ सामाजिक कार्यमा, उहाँले पनि कुनै आफ्नो कसर बाँकी राख्नु भएको छैन। आज यतिका जाडोमा पनि हामीलाई माया गर्दै उहाँ आइदिनु भयो अनि उहाँलाई पनि हामी आयोजक समिति गीताञ्जली प्रोडक्सन साथै एसपिवाइएमको तर्फबाट हजुरलाई पनि हामी यस मञ्चमा सम्बर्धना भेट गर्न चाहन्छौँ। मिसेस शान्ता लामा हजुरलाई पनि एसपिवाइएमका वर्तमान डिरेक्टर विकास शर्माको बाहुलीबाट खदार्थको साथमा यहाँलाई यो सम्मान पत्र हामी भेट गरिरहेको छौँ र यसरी 1996 एसपिवाइएमसँग संलग्न भएर सामाजिक कार्य गर्दै आइरहनुभएका हाम्रो अति आदरणीय दाई हिरेन प्रधानज्यूलाई पनि म मञ्चमा निम्ताउँछु। हिरेन प्रधानज्यू यहाँले पनि थुप्रै थुप्रो कार्यहरूमा सामाजिक सोच भएर अघि बढ्नु भएको छ, यहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। बहुत हाम्रा डिरेक्टरको बाहुलीबाट उहाँलाई पनि सम्मान दिन चाहन्छु र यसरी अहिले हामीले विक्रान्त फाउन्डेसनलाई सम्मान गऱ्यौँ र अब हामी सम्मान जनाउन चाहन्छौँ हाम्रा आदरणीय सुमन लकान्द्रीज्यू जो दार्जिलिङ कार्निभलका एक प्रख्यात गायक हुनुहुन्छ अनि दार्जिलिङ कार्निभललाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ साथै दार्जिलिङ पहाडलाई प्रतिनिधित्व गर्दै आज उहाँले भारतवर्षको विभिन्न प्रान्तहरूमा पनि आफ्नो मिठो आवाज दर्शक अनि श्रोताहरूलाई सुनाइसक्नुभएका
सुमन मकानजूलाई पुनः हामी यस मञ्चमा जिताएर उहाँलाई पनि यो सम्बन्धमा हामी भेट गर्न चाहन्छौँ। र अब हामी विलम्ब नगरी हाम्रो कलाकारहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबै तयारी बस्तीमा आज गर्छु र हामी यो सम्बर्धना पत्र पठन गर्ने छैनौँ किनभने समय धेरै लाग्नेछ र तपाईँहरूलाई हामी एसपिवाइएमको बाहुलीबाट तपाईँहरूले जुन चाहिँ निस्वार्थ भावनामा यस फिल्मलाई सफल तुल्याउनको निमित्त आफ्नो अभिनयद्वारा फिल्मलाई तपाईँहरूले सहयोग पुर्याइदिनु भयो तपाईँहरूलाई हामी मञ्चमा निम्ताएर आज हामी एउटा सम्मान दिने कुरामा अघि बढाउन लागिरहेको छौँ। र प्रथम हामी निम्ताउँछौँ यस फिल्मका राइटर डिरेक्टर जसले धेरै राम्रो लेख्नु भएको छ। यो फिल्म एउटा सत्य घटनामा आधारित यो फिल्म अनि यहाँ पेसाले दार्जिलिङ नगरपालिकाका एक चालक हुनुहुन्छ। जब तपाईँ र म 2-3 बजीको गहिराएको निन्द्रामा हामी मस्त सुतिरहेका हुन्छौँ त्यति बेला यी महानुभाव उठेर दार्जिलिङको विभिन्न ठाउँका महिलाहरूलाई उठाएर उहाँले दार्जिलिङलाई स्वच्छ र सुन्दर पार्ने कार्यमा पनि उहाँ जुट्नु भएको छ। अनि उहाँले थुप्रै थुप्रै फिल्महरूमा निर्देशन गरिसक्नु भएको छ अनि आदरणीय स्याम्पेन्जीको फिल्म ब्रोकन विङ्समा पनि उहाँले सानो भूमिका पनि निर्वाह गर्नुभएका। आदरणीय मिलन विसुङ्गेज्यू यस फिल्मका राइटर डिरेक्टर यहाँलाई म मञ्चमा आइदिने आग्रह गर्छु। तपाईँ बधाईको पात्र हुनुहुन्छ। तपाईँले धेरैवटा फिल्महरूमा पनि अभिनय गरिसक्नु भएको छ अनि यहाँले धेरैवटा मञ्चबाट पनि सम्मान पाइसक्नु भएको छ। धेरै गाउँ समाजबाट पनि सम्मानहरू पाइसक्नु भएको छ अनि उहाँ एक उत्कृष्ट नायकको उपाधि पनि उहाँले पाउनुभएका मिलन विसुङ्गे यस फिल्मका राइटर डिरेक्टर हुनुहुन्छ। अनि अर्का यस फिल्मका सहनिर्देशक जसले विगत वर्ष 2020 गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित अनलाइन नाटक प्रतियोगितामा उहाँले सर्वश्रेष्ठ नायकको उपाधि पनि पाउनुभयो अनि सर्वश्रेष्ठ नायकद्वारा उहाँ सम्मानित हुनुभएका आदरणीय छत्र बर्मेज्यूलाई पनि म मञ्चमा निम्ताउँछु। यहाँहरूले पनि थुप्रै थुप्रै फिल्महरूमा अंशग्रहणहरू गरिसक्नु भएको छ अनि आज यस फिल्ममा उहाँले एउटा सहनिर्देशकको भूमिका पनि निर्वाह गरिरहनु भएको छ अनि यस फिल्ममा उहाँले सानो अभिनय पनि गर्नुभएको छ। श्री छत्र बर्मे यहाँलाई पनि म मञ्चमा निम्ताउँछु। बधाईको पात्र हुनुहुन्छ तपाईँ अनि हालै उहाँका बाबा स्वर्गवास भएको खण्डमा उहाँले खदा हातमै निभाइरहेको छ र यसरी नै कलाकारहरू निम्ताउने क्रमलाई म केही क्षण अलिकति पर सार्दै हाम्रा राजेन देवानज्यूलाई म पुनः एकचोटि यस मञ्चमा निम्ताउँछु। यहाँले कृपा फाउन्डेसनका तर्फबाट आफ्नो जीवनकालमा थुप्रै थुप्रो कार्यहरू गर्नुभयो अनि आज उहाँ अवकाश प्राप्त भएपछि पनि थुप्रै थुप्रै योगदानहरू समाजलाई दिँदै रहनु भएको छ। आदरणीय फुटबल ग्यालमज्यू राजेन देवानज्यू माफ गर्नु होला। र यहाँको पनि सुस्वास्थ्य यहाँको दीर्घायुको पनि हामी कामना गर्छौँ अनि हजुरले अहिले पनि यस्तै कार्यहरू गरिरहनु भएको छ अनि तपाईँको सोच तपाईँको यो सामाजिक कार्यको निमित्त तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ अनि यहाँलाई एसपिवाइएमको तर्फबाट एउटा सानो सम्मान हामी जमाउन लागिरहेछौँ। अनि यस फिल्मका छायाङ्कन एडिटर जसले धेरै राम्रो फिल्म खिच्नु भएको छ एडिटिङ पनि राम्रो गर्नुभएको छ उहाँले एकचोटि एनी बङ्गलाको तर्फबाट बङ्गालमा नै एउटा उत्कृष्ट क्यामराम्यानको पनि उपाधि पहिलाबाटै पाइसक्नु भएको छ जसले मङ्गलपुरी ग्राममा एउटा गीताञ्जली प्रडक्सनको स्थापना गर्नुभएर आउने कलाकारहरूलाई थुप्रै थुप्रै प्रोत्साहनहरू दिनुभएका एक सशक्त बेजोड छायाङ्कन सम्पादक श्री प्रणय विसुङ्गेज्यूलाई हामी मञ्चमा निम्ताउँछौँ। यहाँले धेरै राम्रोसँगले यो फिल्मलाई एडिटिङ गर्नुभएको छ क्यामरा पनि उहाँले गर्नुभएको छ अनि तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ र यहाँलाई हामी आयोजक समितिको तर्फबाट खदार्पणको साथमा सम्मान जनाउन लागिरहेछौँ श्री प्रणय विसुङ्गे। अनि यस फिल्मलाई आफ्नो मिठो सङ्गीत दिनुभएको छ हाम्रा युवा सङ्गीतकार जसले गीताञ्जली प्रडक्सनबाट आफ्नो करियर सुरु गरेर आज थुप्रैवटा फिल्ममा उहाँले पनि एउटा म्युजिक डिरेक्टरको कार्य गरेर भन्नुभएको छ अनि उहाँ डिसिसन हिमाली च्यानलका एक सशक्त एङ्कर पनि हुनुहुन्छ। मिठो गीत कम्पोज पनि गर्नुहुन्छ एरेन्जमेन्ट पनि गर्नुहुन्छ शब्द पनि लेख्नुहुन्छ हाम्रा युवा सङ्गीतकार श्री पलाश बर्मन यहाँलाई पनि हामी खदार्पणको साथमा सम्मान दिन लागिरहेको छौँ श्री पलाश बर्मन। अनि यस फिल्मका आर्ट डिरेक्टर साथै फिल्मका एक बेजोड पात्र पनि उहाँ हुनुहुन्छ जसले विगत दिनमा फ्रन्टियर नाटकलाई
प्रेजेन्ट गरेर उहाँले काठमाडौँबाट पनि थुप्रै उपाधिहरू पाउनुभएका श्री सञ्जय रामुदामु हाम्रा यस फिल्मका आर्ट डिरेक्टर हुनुहुन्छ अनि यस फिल्ममा उहाँले अभिनय पनि गर्नुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै बधाई टक्राउँछौँ। बधाईको पात्र हुनुहुन्छ सञ्जय रामुदामुजी, यहाँलाई पनि हामी यो सम्बर्द्धना पेश गर्न चाहन्छौँ। अनि दार्जिलिङका साङ्गीतिक आकाशका एक उच्च नक्षत्र युवा गायक आज जसको नाम र जसको परिचय छ, म मरि गए तिमी न रुनु एउटा साथी रोज्नु अर्को साथी रोज्नु उहिलेको बाइकमा चढी हेर न के मजा आउँछ भन्ने गीतले तपाईँ र मेरो हृदयमा ठुलो स्थान उगेडिसक्नुभएका गायक जसले आज यो फिल्ममा मिठो गीत गाइदिनु भएको छ, यहाँलाई दिन केही नै सक्छौँ र माया सिवाय। अनि यी गायकलाई पनि आज हामीले यस मञ्चमा सम्बर्द्धना दिने अठोट गरिसकेका छौँ। र हाम्रा दार्जिलिङका एक सशक्त बेजोड युवा गायक कम्पोजर एरेन्जर श्री प्रबल थापाज्यूलाई पनि हामी मञ्चमा निप्टाउन चाहन्छौँ। आदरणीय गायक श्री प्रबल थापा, यहाँले यस फिल्ममा मिठो गीत गाइदिनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र हामी एसपिवाइएमको पक्षबाट हजुरलाई पनि यो सानो सम्मान पत्र हामी दिन चाहन्छौँ। र यसरी यस फिल्ममा हामीलाई थुप्रै थुप्रो सहयोग गरिदिनु भएको छ, यस फिल्मका सङ्गीतहरूमा पलासलाई सहयोग दिनुभएको छ, अनि गीतमा हामीलाई मास्टरमा मिक्सिङमा धेरै धेरै सहयोग गरिदिनुहुने दार्जिलिङका एक युवा सङ्गीतकार जसले दार्जिलिङको नामलाई धेरै अघि पुर्याइसक्नु भएको छ। तपाईँलाई थाहा छ प्रशान्त तामाङ इन्डियन आइडल हुँदाखेरि उहाँले एउटा मिठो गीत बनाइदिनु भएको थियो, होना है तुझे होना है इन्डियन आइडल होना है, मिठो गीत रच्नु भएको थियो, कम्पोज गर्नुभएको थियो, एरेन्ज गर्नुभएको थियो। फलस्वरूप आज हामीले प्रशान्त तामाङलाई इन्डियन आइडल पायौँ। अनि उहाँले आज शर्मिला क्रिएसन रेकर्डिङ स्टुडियो प्रगति ग्राममा स्थापना गरेर थुप्रै ख्याति कमाउनु भएको छ। अनि यहाँले उदय मनिला सोतान जस्ता दिग्गज गायक गायिकाहरूसँग साथै कुन्ती मोक्तान अनि बलिउडका गायकहरूसँग पनि काम गरिसक्नुभएका बेजोर म्युजिक डिरेक्टर सुरेन बर्मेला पनि हामी मञ्चमा निम्ताउँछौँ। यहाँले धेरै मिठो मिठो सङ्गीत आज हाम्रो पहाडलाई दिनुभएको छ, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ, यहाँलाई पनि हामी कृतार्थ गर्न चाहन्छौँ। र विशेष दर्शक महानुभावहरूमा म माफी चाहन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु, कृपया अलिकति छिजो नमानिदिनु होला। हाम्रो धेरै कलाकारहरू छन्, किनभने कलाकारलाई सम्मान गर्ने मञ्च मात्र हो, त्यसैले आज कलाकारहरूलाई यो मञ्चमा हामीले सम्मान जनाउनै पर्छ। सम्मान जनाए पश्चात हामी अवश्य नै तपाईँलाई यो फिल्म देखाइहाल्नेछौँ। र तपाईँहरू आज विशेष रूपले फिल्म हेर्न आउनुभएको हामी माफी चाहन्छौँ, तर पनि हामीले हाम्रो कलाकारहरूलाई कदर त गर्नै पर्छ। त्यसैले केही क्षण तपाईँले यसरी नै थप्पडी मारिदिँदै उहाँहरूको मनोबल बढाइदिने म आग्रह गर्दै अब म मञ्चमा निम्ताउँछु यस फिल्मका हामीलाई तक्निकीमा सहयोग पुर्याउने हुने हाम्रा लाइट एन्जल लाइटले हामीलाई धेरै सहयोग दिनुभएको छ। अनि एन्जल लाइटको पक्षबाट हाम्रो दुई भाइहरू, उहाँहरू एन्जल लाइटमा सहयोग मात्र नगरेर उहाँहरूले यो फिल्ममा अभिनय पनि गरिदिनु भएको छ, र म निम्ताउँछु एन्जल लाइटको तर्फबाट मिस्टर प्रकाश लखान्द्री। अनि उहाँ एक गायक पनि हुनुहुन्छ, मिठो मिठो गीत पनि गाउनुहुन्छ, उहाँ विगत दिनमा इन्डियन आइडलको गाला राउन्डसम्म पनि पुग्नुभएका मिस्टर प्रकाश लखान्द्री बधाईको पात्र हुनुहुन्छ, यहाँलाई पनि हामी सम्बर्द्धना व्यक्त गर्न चाहन्छौँ। उहाँलाई हमा हैसी दिँदै साथमा साथ दिँदै लाइट साथै अभिनय गर्नमा ठुलो शिरोभार निभाउनु हुने भाइ प्रशान्त बरदेवा, यहाँलाई पनि मञ्चमा निम्ताउँछु। यहाँले पनि धेरै राम्रो भूमिका निर्वाह गरिदिनु भएको छ यस फिल्ममा, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। अनि हजुरलाई यो सम्बर्द्धना हामी व्यक्त गर्न चाहन्छौँ फिल्म नशाको पक्षमा। अनि यो फिल्म नशा साँच्चै नै सत्य घटनामाथि आधारित भएको यो फिल्म हो, पछिबाट यस फिल्मले तपाईँहरूलाई अवश्य नै सन्देश दिन्छ म पूर्ण विश्वास गर्छु। र अब हामी यस फिल्मका मुख्य मुख्य पात्रहरू जसले धेरै राम्रो अभिनय गर्नुभएको छ यस फिल्ममा, ती कलाकारहरूलाई अब हामी मञ्चमा निम्ताउँछौँ। अनि अहिले मैले भर्खर मात्र यस फिल्मका गायक श्री प्रबल थापाज्यूलाई निम्ताए, उहाँले एकदमै मिठो गीत गाइदिनु भएको छ। अनि यो गीत रच्ने हाम्रा रचनाकार पनि हुनुहुन्छ, हाम्रो गीतकार पनि हुनुहुन्छ आदरणीय सञ्जय बलज्यू, उहाँलाई हामी बधाई दिन्छौँ। धेरै मिठो गीत तपाईँले लेखिदिनु भएको छ, साँच्चै यो गीत तपाईँले पछिबाट सुने पश्चात तपाईँले पनि अनुभव गर्न सक्नुहुनेछ। र बधाईको पात्र हुनुहुन्छ सञ्जय बल, तपाईँले पनि धेरै मिठो गीत रच्नु भएको छ, र यहाँलाई पनि यो गीत हामीलाई तपाईँले भेट गरिदिनु भयो, तपाईँले सशक्त रूपले यो गीत लेखिदिनु भएकोमा तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ आदरणीय सञ्जय बल।
अब हामी मञ्चमा निम्ति आउँछौँ। हाम्रा कलाकारहरू, जुन कलाकारहरूले नशा फिल्मलाई निस्वार्थ भावनाले सहयोग दिनुभएको छ, अनि यहाँले आफ्नो व्यस्तताको समयलाई पनि पर पन्चाएर हाम्रो फिल्मलाई सहयोग दिनुभयो, वहाँ तपाईँहरू पनि बधाईको पात्र हुनुहुन्छ। अनि यस फिल्मले जन्माएका एक नायक नायिका, जुन नायिकाको जति नै नाम भने तापनि कम हुन जान्छ, दार्जिलिङबाट निर्माण भएको थुप्रै थुप्रो फिल्ममा उहाँले अंशग्रहण गरिसक्नु भएको छ। अनि आज फिल्म नशामा पनि उहाँले आमाको भूमिका निर्वाह गर्नुभएको छ। उहाँ नाट्य क्षेत्रका कलाकार मात्र नभएर उहाँले आफ्नै बलबुतामा आज एउटा नृत्य संस्थान पनि स्थापना गर्नुभयो। वापत उहाँले थुप्रै थुप्रो नानीहरूलाई नृत्य पनि प्रशिक्षण गराउनुहुन्छ। आधुनिक कलाकार पिङ्की गजमेरलाई हामी मञ्चमा निम्ति आउँछौँ। यहाँले धेरै लामो समयदेखि दार्जिलिङको फिल्मको क्षेत्र साथै नाट्यको क्षेत्रमा पनि आफ्नो थुप्रै थुप्रो योगदानहरू दिनुभएको छ। अनि आज फिल्म नशामा पनि उहाँले एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ, आमाको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। र यहाँलाई एसपिवाइएनको तर्फबाट, गीताञ्जली प्रडक्सनको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यो सम्बन्धलाई हामी भेट गरिरहेका छौँ। अनि यस फिल्मका एक बिजुड पात्र, उहाँ पनि दार्जिलिङका नाट्य क्षेत्रका एक अग्रिम पन्थीका कलाकार हुनुहुन्छ, जसले दार्जिलिङलाई थुप्रै थुप्रै नाटकहरू दिनुभएको छ। आदरणीय अशोक कार्कीज्यू, यहाँलाई पनि म मञ्चमा निम्ति आउन चाहन्छु। अशोक कार्कीज्यू, यहाँले सानो भए तापनि भूमिका निर्वाह गरिदिनु भएर यो फिल्मको शोभा बढाइदिनु भएको छ। विगत दिनमा यहाँले दार्जिलिङको यस गोर्खा रङ्गमञ्च भवन साथै गोर्खा दुःख निवारक सम्मेलन जिडिएनएसको मञ्चमा आफ्नै तर्फबाट थुप्रै थुप्रो निर्देशन गरेका नाटकहरू पनि मञ्चन गरिसक्नुभएका श्री अशोक कार्की हामी समक्ष हुनुहुन्छ। यहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। अनि यस फिल्मले जन्माएका अर्का एक पात्र, उहाँले भर्खरै मात्र बलिउडबाट निर्माण भएको फिल्म बोक्सी, यसको शीर्षक पनि अति अचम्मको छ, फिल्म बोक्सी। अनि यो दार्जिलिङको कलाकारहरूलाई लिएर, बलिउडको कलाकारहरूलाई लिएर, दार्जिलिङकै कथामा आधारित भएको यो बलिउडको फिल्ममा पनि उहाँले अंशग्रहण गर्नुभयो। अनि आज हामी गर्व गर्छौँ कि दार्जिलिङका कलाकारहरूले पनि आज यति ठुला ठुला मञ्चहरूमा काम गरिरहनु भएको छ। र यस फिल्मले जन्माएको अर्को एक पात्र, जसले बलिउडको फिल्ममा पनि आफ्नो अभिनय गरिसक्नुभएकी हाम्रो आदरणीय दिदी श्रीमती सुधा राईलाई हामी मञ्चमा निम्ति आउँछौँ। अनि यहाँलाई बलिउडको फिल्मको निमित्त पनि अग्रिम बधाई अनि शुभकामना तपाईँलाई हामी व्यक्त गर्न चाहन्छौँ। श्रीमती सुधा राई, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। र हामी आयोजक समिति एसपिवाइएनको बाहुलीबाट हाम्रा वर्तमान निर्देशक विकास शर्माको बाहुलीबाट खदार्पणको साथमा हजुरलाई यो सानो सम्मान पनि हामी दिन चाहन्छौँ। र यसरी दार्जिलिङका एक एनजिओ, तपाईँलाई थाहा छ, गौरी शङ्कर सांस्कृतिक संस्थान, जुन संस्थानले आज प्रत्येक वर्ष कलाकारहरूलाई सम्मान दिने कार्य गरिरहनु भएको छ। त्यति मात्र नभएर उहाँले दार्जिलिङको जति पनि गल्ली गल्लीतिर भोका डाङ्गाहरू छन्, उनीहरूलाई खाना खुवाउने, उनीहरूलाई नुहाउने, उनीहरूलाई लुगाफाटा फेरिदिने कार्य पनि आज गौरी शङ्कर सांस्कृतिक संस्थानले गरिरहनु भएको छ। अनि यस संस्थानका प्रमुख, साथै उहाँ एक अभिनय कलाकार पनि हुनुहुन्छ, विभिन्न नाटक फिल्महरू पनि अघिबाटै अंशग्रहण गरिसक्नुभएका श्री जोसन दाबङज्यू, यहाँलाई पनि म मञ्चमा निम्ताउँछु। उहाँले सानै भए तापनि यो फिल्ममा आफ्नो अभिनय गरिदिनु भएको छ। दाई जोसन तामाङज्यू, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। र हामी एसपिवाइएनको तर्फबाट हजुरलाई पनि यो सम्मानको साथमा यो एउटा सम्मान पत्र दिन लागिरहेको छौँ, श्री जोसन तामाङज्यू। र आज हाम्रा थुप्रै थुप्रो कलाकारहरूले ससानो भूमिका निर्वाह गरिदिनु भएर पनि फिल्म नशालाई आज दर्शकहरू समक्ष उतार्न उहाँहरू पनि सक्षम बनिनु भएको छ। तपाईँहरूलाई बधाइदिँदै म मञ्चमा निम्ति आउँछु हाम्रा अर्का एक कलाकार, जसले सानै रोल भए तापनि यो फिल्ममा निर्वाह गरिदिनु भएको छ, आदरणीय श्री सुधीर तामाङज्यू, यहाँलाई म मञ्चमा निम्ति आउँछु। यहाँले पनि विगत दिनमा थुप्रै थुप्रै फिल्महरूमा पनि आफ्नो अंशग्रहण गर्नुभएको छ। आदरणीय सुधीर तामाङज्यू यस फिल्मका एक मुख्य पात्र हुनुहुन्छ, तपाईँलाई पनि हामी बधाई दिन चाहन्छौँ। धन्यवाद छ सुधीर तामाङज्यू, तपाईँको सहयोगले आज हामी निरन्तर रूपले अघि बढिरहेका छौँ। अनि यसरी यस फिल्ममा आफ्नो भूमिका निर्वाह गर्नुहुने अर्का एक सशक्त कलाकार हुनुहुन्छ, श्री गोपाल सार्कीज्यू, यहाँलाई पनि म मञ्चमा निम्ति आउँछु। तपाईँले पनि धेरै राम्रो भूमिका निर्वाह गरिदिनु भएको छ यो फिल्म नशामा,
अनि तपाई पनि बधाईको पात्र हुनुहुन्छ र यहाँलाई दिन केही नसके तापनि आज यो मञ्चमा हामी एसपीवाईएम को बाहुलीबाट सम्मान जनाउन चाहन्छौँ हाम्रा आदरणीय डिरेक्टर महोदय विकास शर्माको बाहुलीबाट श्री गोपाल सार्की यसरी नै यस फिल्मका अर्का एक पात्र जसले आफ्नो भूमिका निर्वाह गरिदिनु भयो यो फिल्ममा सुन्न सुगन्ध थपिदिनु भएकी हाम्रो बहिनी अनि उहाँ यस फिल्मभन्दा पनि उहाँ नृत्य क्षेत्रमा धेरै अग्रसर हुनुहुन्छ उहाँले ठुला ठुला बडा बडा मञ्चहरूमा पनि आफ्नो नृत्य अघिबाटै प्रस्तुत गरिसक्नु भएकी आदरणीय प्रियङ्का ठटाल यहाँलाई पनि म मञ्चमा निकाल्न चाहन्छु प्रियङ्का ठटाल प्रियङ्का ठटाल सायद उहाँ अनुपस्थिति हुनुहुन्छ होला अनि यस फिल्मका एक पात्र सायद उहाँ पनि आज आफ्नो कार्यले गर्दा अबरोडतिर हुनुहुन्छ छुट्टीमा आउँदाखेरि पनि उहाँले कलाकारलाई माया गरिदिनु भएर यो फिल्ममा सानो भूमिका उहाँले निर्वाह गरिदिनु भयो र उहाँ आज अनुपस्थिति हुनुहुन्छ अनि उहाँको अनुपस्थितिमा उहाँको परिवारबाट कोही एकजना मञ्चमा म आइदिने आग्रह गर्छु आदरणीय कलाकार भाइ सबिन र साइली उहाँ अबरोडमा हुनुहुन्छ र उहाँको अनबिहाफमा उहाँको कोही परिवारबाट एकजना आइदिने म आग्रह गर्छु र उहाँका सबिन र साइलीका छोरी हामी समक्ष हुनुहुन्छ हाम्रा नानी हाम्रा भान्जी एकता र साइली र यहाँलाई हामी स्वागत जनाउँछौँ अनि यहाँलाई पनि हामी बाबाको अनुपस्थितिमा यो सम्बर्धना हामी उहाँलाई नै दिन चाहन्छौँ सुश्री एकता र साइली र अब हामी यस फिल्मले जन्माएको मुख्य नायक आज एउटा अति नै दुःख लाग्दो कुरो हाम्रो नायकलाई हामीले निम्ताउन सक्यौँ किनभने उहाँ आफ्नो पढाइले गर्दा बेङ्गलोरमा हुनुहुन्छ तपाईँलाई थाहा छ कोभिड 19 नोभल कोरोना भाइरसले विगत वर्षदेखि सम्पूर्ण विश्व नै एउटा लकडाउनको चपेटमा परेको थियो अनि आज भर्खरै मात्र कोरोनाले हामीलाई अलिअलि छुट्दिए वापस अहिले हाम्रो स्कुलदेखि लिएर सबै कुरोहरू खुलिरहेको छ र हाम्रा नायकको पनि आफ्नो पढाइले गर्दा उहाँ विगत दिनमा मात्र उहाँ बेङ्गलोर जाइसक्नु भएको छ र उहाँले धेरै राम्रो अभिनय गर्नुभएको छ यो उहाँको डेब्यू फिल्म हो उहाँले प्रथमचोटि अंशग्रहण गर्नुभएको छ अनि यो फिल्मका नायक चाहिँ फिल्मका राइटर डिरेक्टर मिलन विसुङ्गेज्यूकै सुपुत्र हुनुहुन्छ अनि आज उहाँ बेङ्गलोरमा पढाइले गर्दाखेरि आउन सक्नु भएन र पनि हामी उहाँको नामलाई यहाँ सम्बोधन गर्न चाहन्छौँ आदरणीय नायक कलाकार प्रतीक विसुङ्गे उहाँ हुनुहुन्न र एकचोटि हामी ताली बजाउनेछौँ उहाँको निमित्त अनि उहाँ जुन पढाइको निमित्त बेङ्गलोरमा जानुभएको छ उहाँलाई थुप्रै थुप्रो शुभ आशिषहरू हामी दिन चाहन्छौँ अनि प्रतीकको अनुपस्थितिमा उहाँको परिवारको पक्षबाट उहाँका बहिनी नानी प्राज्ञा विसुङ्गेलाई म मञ्चमा निम्ताउँछु हाम्रा भान्जी प्राज्ञा विसुङ्गे प्रतीक विसुङ्गेका उहाँ बहिनी हुनुहुन्छ नानी प्राज्ञालाई पनि थुप्रै थुप्रै आशिषहरू हामी दिन चाहन्छौँ र यस फिल्मका नायिका हाम्रो नानी जसले सानै भए तापनि राम्रोसँगले भूमिका निर्वाह गरिदिनु भएको छ अनि यहाँलाई पनि थुप्रै थुप्रो आशीर्वादहरू हामी दिन चाहन्छौँ र आगामी फिल्महरूमा पनि तपाईँले यसरी नै भूमिकाहरू गर्दै जाउन् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दै म मञ्चमा निम्ताउँछु सुश्री जैसिका सुनवाल नानी तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ तपाईँले सानै भए तापनि भूमिका निर्वाह गरिदिनु भएको छ र हामी आयोजक समिति हजुरलाई पनि यो सम्बर्धना हामी दिन चाहन्छौँ सुश्री जैसिका सुनवाल धन्यवाद दिन चाहन्छु तपाईँलाई यो फिल्ममा सहयोग गर्नु भएको निमित्त र यस फिल्मले थुप्रै थुप्रो छोराहरू पनि जन्माएका छन् आफ्नो आफ्नो छोराको आफ्नो आफ्नै व्यवहार छन् यस फिल्ममा पछिबाट तपाईँले देख्न सक्नुहुनेछ र मैले अहिले उहाँहरूको क्यारेक्टर भनेको त फिल्म हेरेको र नहेरेको एउटै हुन्छ पछिबाट तपाईँले यो फिल्म हेरेर नै फिल्मलाई बुझिदिने म आग्रह गर्छु र यो फिल्मले जन्माएको एक छोरा जुन छोराले यस फिल्ममा धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको छ र यी नानीले आज मङ्गलपुरी ग्रामलाई प्रतिनिधित्व गर्नुहुन्छ श्री साइमन प्रधान उहाँलाई पनि म मञ्चमा निम्ताउँछु अनि यहाँले यो फिल्मभन्दा अघि पनि थुप्रै थुप्रो भिडियो फिल्महरूमा पनि काम गरिसक्नुभएको छ यहाँले यो फिल्ममा साँच्चै राम्रो भूमिका निर्वाह गर्नुभएको छ नानीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ साइमन प्रधान र हजुरलाई पनि हामी यो सम्बर्धना व्यक्त गर्न चाहन्छौँ अनि अर्का एक बेजोड कलाकार यस फिल्ममा नै आफ्नो भूमिका निर्वाह गरिसक्नुभएका सोहेल इमाम
तपाईं पनि बधाईका पात्र हुनुहुन्छ। यसैले म अमीर खानलाई पनि मञ्चमा निम्ताउँछु। बलिउडमा अमीर खान हुनुहुन्छ, तर हाम्रो यो सानो फिल्ममा पनि अमीर खान हुनुहुन्छ। यो हाम्रो निम्ति एउटा खुसीको कुरो हो र हामी समक्ष आइरहनु भएको छ यहाँ प्रथम आइरहनु हुने कलाकार हुनुहुन्छ सोहेल इमाम, पछिका कलाकार हुनुहुन्छ अमीर खान। र यहाँहरूले पनि राम्रो भूमिका निर्वाह गरिदिनु भएको छ यो फिल्ममा, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र अर्का कलाकार हुनुहुन्छ सुश्री नेहा गुरुङ, नेहा गुरुङलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। नेहा गुरुङ अनि हाम्रा अर्का एक पात्र हुनुहुन्छ भाइ अरुण विश्वकर्मा, उहाँले पनि सानै भए तापनि भूमिका निर्वाह गरिने बापत हामीलाई ठुलो सहयोग दिनुभएको छ। र अरुण तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। अरुण विश्वकर्मा हजुरलाई पनि हामी आयोजक समिति सोसाइटी फर द प्रमोसन अफ युथ एन्ड मासेस एसपिवाइएमको तर्फबाट हजुरलाई पनि हामी सहयोग जनाउन चाहन्छौँ, सम्बर्धना व्यक्त गर्न चाहन्छौँ। श्री अरुण विश्वकर्मा बधाईको पात्र हुनुहुन्छ। प्रीतम छेत्री आउनुभएको छ, ल प्रीतम छेत्री पनि अनुपस्थित हुनुहुन्छ। प्रविनेश थापा उहाँ पनि अनुपस्थित हुनुहुन्छ। भास्कर थापा, भास्कर थापा अनि यस फिल्मका एक सशक्त भूमिका निर्वाह गर्नुभएका एक कलाकार जसले एसपिवाइएमलाई प्रतिनिधित्व गर्नुहुन्छ। एसपिवाइएमको बाहुलीबाट उहाँले आज थुप्रै सामाजिक कार्यहरू गरे बापत आज यस फिल्ममा पनि एउटा कलाकारको भूमिका उहाँले निर्वाह गर्नुभएका आदरणीय श्री नोएल स्याङदेन, यहाँलाई पनि म मञ्चमा निम्ताउँछु। नोएल स्याङदेनज्यू हजुरले पनि साँच्चै राम्रो भूमिका निर्वाह गर्नुभएको छ यो फिल्ममा, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। अनि यहाँले एसपिवाइएमको पक्षमा आज थुप्रै एल्कोहल अनि ड्रग एडिक्सनबारे काम गरिसक्नुभएको छ श्री नोएल स्याङदेनज्यू। यसरी म मञ्चमा निम्ताउन चाहन्छु एसपिवाइएमकै प्रतिनिधित्व गर्दै आज यस फिल्ममा पनि भूमिका निर्वाह गर्नुभएका कलाकार श्री कुणाल देवानज्यू, यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। श्री लाक्पा शेर्पा, लाक्पा शेर्पाज्यू पनि एसपिवाइएमको पक्षबाट हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। र अब हामी यो फिल्म सुरुवात गर्नेछौँ र यहाँ हाम्रा डाइरेक्टर जोडामा के छन् यहीँ बस्ने हाजिर गर्छु। र मैले अघि तपाईँलाई भने आज दार्जिलिङमा हामीले सबै कुरो पाउँछौँ, कलाकार पाउँछौँ, राइटर पाउँछ, डिरेक्टर पाउँछौँ, म्युजिक डिरेक्टर पाउँछौँ, तर एउटा कुरा चाहिँ हामीले पाउँदैनौँ, त्यो हो प्रड्युसर, निर्माता पाउनु भनेको साँच्चै साह्रो कुरो हो। तर आज हामीले एसपिवाइएम जस्तो एउटा निर्माता पायौँ जसले कलाकारलाई यति थुप्रै सहयोग दिनुभयो। अनि यस एसपिवाइएमका एकजना बेजोड दाई हुनुहुन्छ जसको आमाको निमित्त हामीले यो फिल्म गऱ्यौँ, स्वर्गीय माया सार्की अनि उहाँका सुपुत्र, आज उहाँकै जीवनीमा यो फिल्म सत्य घटनामा आधारित छ भन्नुमा पनि त्यही मत नहोला। म केही छन् मिलन पिसुङ्गेलाई मञ्चमा निम्ताउँछु। र यहाँले आज प्रड्युसरको रूपमा काम गरिदिनु भयो। हाम्रा दाई मान्छे साधारण छन् तर उहाँले सामाजिक क्षेत्रमा थुप्रै काम गर्नुहुन्छ। अनि आज एल्कोहल अनि ड्रग एडिक्सनमाथि उहाँले ज्वलन्त उदाहरण दिनुभएको छ कि जीवन क्षणभरको निम्ति मात्र हो, पञ्चोचोक्तमा विलीन हुने यो जीवनको केही भरोसा छैन, बाँचुन्जेल सुकर्म गर्दैछौँ अनि फल पछिबाट पाउँछौँ भन्ने उद्देश्य लिने एसपिवाइएमको पक्षबाट म निम्ताउँछु। हाम्रा एक बेजोड प्रड्युसर निर्माता श्री हेमन्त सार्कीज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु। यहाँले हामीलाई साँच्चै धेरै सहयोग गरिदिनु भएको छ, हामी सम्पूर्ण कलाकारहरू यहाँप्रति आभारी छौँ। यहाँ हुनुहुन्छ श्री हेमन्त सार्की, छोटा ताली यहाँ बजाइदिनु तपाईँले। यहाँ हाम्रा प्रड्युसर हुनुहुन्छ, निर्माता हुनुहुन्छ, यहाँलाई हामी धन्यवाद ज्ञापन गर्छौँ गीताञ्जली प्रडक्सनको तर्फबाट। थ्याङ्क यू सो मच हेमन्त तपाईँको सहयोगको निमित्त, र हामी सबैको कलाकारको तर्फबाट हेमन्तलाई खुला अर्पण गर्न चाहन्छौँ। र आज एसपिवाइएम सोसाइटी फर द प्रमोसन अफ युथ एन्ड मासेसले कलाकारहरूलाई एउटा प्रोत्साहन दिन
हामीले एउटा गोरेटो खोजिरहेथ्यौ, हाम्रोमा स्क्रिप्ट थियो तर हामीले भने जस्तो मौका पाएको थिएनौ, मञ्च पाएको थिएनौ। तर आज एसपीवाईएमले कलाकारको प्रोत्साहन बढाइदिनु भयो र हामी एसपीवाईएमका डिरेक्टर महोदय विकास शर्माप्रति हामी आभारी छौँ र हामी गीताञ्जली प्रडक्सन मङ्गलबुरी ग्राम वार्ड नम्बर 17 को तर्फबाट हामी हाम्रो आदरणीय डिरेक्टर महोदय श्री विकास शर्माज्यूलाई पनि खदा अर्पण गरेर हामी उहाँलाई पनि एउटा सम्मान पत्र भेट गर्न चाहन्छौँ। अन बिहाफ अफ गीताञ्जली प्रडक्सन मङ्गलबुरी ग्राम वार्ड नम्बर 17 दार्जिलिङको तर्फबाट श्री विकास शर्माज्यू एसपीवाईएमका उहाँ डिरेक्टर हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले हामीलाई जोस दिनुभएको छ, प्रोत्साहन दिनुभएको छ। र यस सम्मान कार्यक्रममा हामी एक विशेष व्यक्तिलाई पनि हामी यहाँबाट सम्मान जनाउन लागिरहेछौँ। उहाँ हुनुहुन्छ, उहाँले धेरै ठाउँ यस्तो उद्घोषकहरू गर्नुहुन्छ, धेरै राम्रो उद्घोषक गर्नुहुन्छ। अहिले यहाँ पनि उति नै राम्रो उद्घोषक गर्नुभयो। उहाँ एक मङ्गलपुरी निवासी हाम्रै साथी हुनुहुन्छ। उहाँले पनि धेरै फिल्महरूमा नाटकहरूमा अभिनय गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ श्री हाम्रो प्रिय आत्मीय साथी श्री अनिल विश्वकर्म। उहाँलाई पनि हामी सम्मान गर्न लागिरहेछौँ। श्री अनिल विश्वकर्म, प्रति आभारी छु र हामी केही छन् यहाँ प्रमोद लकान्त्रीज्यूलाई पनि निम्ताउन चाहन्छौँ, हाम्रो अति आदरणीय मित्र जसले यो फिल्म एसपीवाईएममा थुप्रै थुप्रै सहयोग दिनुभएको छ। यहाँले आज हामीलाई प्रोजेक्टर अनि अन्य कुरामा पनि सहयोग दिनुभएको छ। यहाँ पनि विगत दिनमा फिल्म रसियाका उहाँ राइटर डिरेक्टर हुनुहुन्छ, थुप्रै फिल्म उहाँले पनि निर्माण गर्नुभएका श्री प्रमोद लकान्त्रीज्यूलाई पनि हामी खदा अर्पण गर्न चाहन्छौँ। अनि यस फिल्ममा हामी धन्यवाद दिन्छौँ। एकचोटि तपाईँहरूले हाम्रो पिङ्की विश्वकर्मालाई जोरदार ताली बजाइदिनुहोस्। पिङ्कीले अभिनयको साथ साथमा श्रृङ्गार मेकअपमा पनि हामीलाई सहयोग दिनुभएको छ र पिङ्कीलाई धन्यवाद दिँदै र अब हामी समय धेर फ्याल्न चाहनुहुन्न र हामी गीताञ्जली प्रोडक्सन मङ्गलपुरी ग्रामद्वारा आयोजित एसपीवाईएमको ब्यानरमा सुरु भएको सत्य घटनामाथि आधारित फिल्म नशा अब सुरु भइरहेको छ। अनि यो फिल्म नशालाई विधिवत रूपले आज प्रिमियर गरेको घोषणा गरिदिनु हुन म हाम्रा एसपीवाईएमका डिरेक्टर महोदय श्री विकास शर्माज्यूलाई आफ्नो मुखारवृन्दबाट यो फिल्म सुरु भएको घोषणा गरिदिनु हुन आग्रह टक्राउँछु। आज 16 तारिक नोभेम्बर भानुभवनको प्राङ्गणमा हाम्रो नशामाथि आधारित जुन चाहिँ पिक्चर छ त्यसको म हाम्रा आज सभाका मुख्य अतिथिको अनुमति लिँदै विधिवत नसाले चाहिँ कस्तो खालको म्यासेज दिनु भनेदेखि अब हाम्रो यहाँ दार्जिलिङका है अब साना भाइ बहिनीहरू है धेरै यस्तो नसाको लतमा डुबेर उतारेर हिँडिराखेका छन् होइन। अन्त उनीहरूलाई अब नसा भन्ने बित्तिकै अब यो ड्रग्स गाँजा रक्सी भानुभक्तहरूको मात्रै नसा होइन होइन, धेरै कुरामा नसा हुन्छ। खेलकुदको नसा हुन्छ, एउटा सङ्गीतको नशा हुन्छ, गीत गाउने नशा हुन्छ, पैसा कमाउने नशा हुन्छ होइन। यस्तो कला क्षेत्रमा धेरै धेरै नशाहरू छन् होइन। यो बाटो देखाउनु पनि हो। अन्त यो फिल्म देखाउनुको मुख्य कारण चाहिँ के हुन्छ भनेदेखि तपाईँको अब एकजना घरमा एउटा जवान छोरा अथवा छोरीले नशा गर्दैछ भने है त्यो घरको बाबु आमा भाइ बहिनी दाजुभाइहरू उनीहरूलाई कस्तो एउटा चोट पर्छ है त्यो देखाउनु खोजेको हामीले चाहिँ विशेष गरेर त्यो अब माया ममतामा
भएका अब आमा बाबाहरूले गरेको माया ममता है त्यो छोराले बुझोस् भनेर चाहिँ हामीले यो फिल्मद्वारा नै हामीले दर्शन जियो तपाईँले भन्नुहुँदा यो सत्य घटनामाथि आधारित भनेर हो कि ज्यू यो सत्य घटनामा भएको फिल्म हजुर यो फिल्म चाहिँ एकदम सत्य घटनामै हो किनभने मैले यो फिल्म चाहिँ मेरो फुपूको घटना फुपूले भोगेका भोगाइहरू देखेको छु जो चाहिँ त्यो यहाँको पात्रहरू पनि अब मेरै दाजुकै दाजुले नै गरेको घटनाहरू छ दाजुभाइले नै गरेको घटनाहरू छ यसमा ओके र तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु है अनि मेलनजी यो कति बाद चाहिँ तपाईँले आज प्रिमियर सो गर्नुभयो यो झन्डै 1.5 साल जस्तो लाग्यो हामीलाई लकडाउनले गर्दाखेरि जस्तो सुटिङ सुरु गर्यो त्यस्तै लकडाउन भएर चाहिँ हामीलाई एकदमै आपत अनुभव पऱ्यो त्यसले गर्दाखेरि एकदमै साह्रो पऱ्यो हामीलाई यो अहिले यहाँसम्म र एकदम तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु र इन्टायर टिमलाई एज अ तपाईँ एउटा डाइरेक्टर भनेर चाहिँ एउटा घरको मूल खाम्बो भनौँ न कि तपाईँ यो फिल्मको राइटर डाइरेक्टर हुनुहुन्छ जति पनि कलाकारहरूले यसमा अंशग्रहण गरे उहाँहरूलाई के भन्न चाहनुहुन्छ सबै सबैलाई धन्यवाद भन्न चाहन्छु किनभने अब हाम्रो दार्जिलिङमा त कलाकारहरूलाई अब पैसा रुपियाँ भन्दाखेरि पनि अब एकदमै यो तालीकै खाँचो हुन्छ होइन हुन त पैसा रुपियाँको धेरै खाँचो हुन्छ कलाकारहरूलाई र पनि हामीले चाहिँ अब तालीमै पनि अब हामी काम गर्न परिरहेको छ अहिलेसम्म है कलाकारहरूलाई यस फिल्ममा ससाना भूमिका निभाउनेदेखि लिएर एउटा मुख्य पात्रको भूमिकाहरू निभाउने सबै सबै कलाकारहरूलाई नै धन्यवाद दिन चाहन्छु किनभने उनीहरूले धेरै परिश्रम गरेको छ यसमा धेरै खटी दिनुभएको छ साथसाथै अरू अरू बाहिरबाट खट्नेहरू पनि छन् धेरै पर्दापछिका कलाकारहरू पनि छन् एसपिवाइएमकै सेन्टरकै रिहाब सेन्टरका पेसेन्टहरूले धरि पनि यसमा भूमिका निभाइदिनु भएको छ उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु नमस्कार म प्रतीक बिसुन्के र आज हाम्रो फिल्म नसाको प्रिमियर थियो र म घरदेखि टाढो भएको हुनाले मैले फिल्मको प्रिमियरमा एटेन्ड गर्नु पाइनँ तरै पनि म आज धेरै खुसी छु र साथै मेरो सम्पूर्ण टिम नसाको टिमलाई म आन्तरिक हृदयबाट सबैलाई बधाई दिन चाहन्छु र म यहाँबाट तपाईँहरू सबैजनालाई मिस गरिरहेको छु र म भन्न चाहन्छु कि यो फिल्मलाई हेरिदिनुहोस् माया गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस् भनेर धन्यवाद नमस्ते तपाईँको नाम मेरो नाम सुधीर तामाङ हो र तपाईँलाई कस्तो लाग्यो यो फिल्म हेरेर यो फिल्मले चाहिँ अब यस्तो लाग्यो मलाई यो फिल्म चाहिँ जसले पनि हेरेको छैन उहाँहरू पनि आएर हेरिदियोस् ताकि अहिलेको जुन प्रकारको नानीहरूले जुन प्रकारको आफ्नो लाइफलाई एकदमै मैले राम्रो गर्दैछु भनेर बुझेको छ र यो फिल्म हेऱ्यो भने चाहिँ यो जिन्दगी चाहिँ होइन रहेछ नसा चाहिँ हाम्रो जिन्दगी होइन रहेछ यो नसाले चाहिँ हाम्रो लाइफ एकदमै राम्रो हुँदैन रहेछ त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरोलाई चाहिँ नगर्नुपर्ने रहेछ भन्ने कुरोहरू चाहिँ आफ्नो आमा गुमाको आफ्नो समयलाई गुमाएको चाहिँ यो फिल्मले देखाएको छ यो चाहिँ हेरिदिने भन्ने चाहिँ म सबै दर्शकवृन्दहरूलाई दार्जिलिङको दर्शकहरूलाई पनि म मेरो तर्फबाट आह्वान गर्छु तपाईँहरूले नसा जरुर हेरिदिनुहोस् होला एकदम बेस्ट छ नसा र तपाईँको नाम मेरो नाम ज्योति हो र तपाईँलाई कस्तो लाग्यो यो फिल्म हेरेर अहिले नसा हेरेर त यस्तो अब मनमा अब आफ्नो छोराछोरीलाई याद आउँछ हो आफ्नो छोराछोरीको पनि यस्तै नै अब कतिजनाको त्यस्तो स्थिति हुन्छ आफ्नो छोराछोरीलाई नसामा देखेर आमा बाउको मन कस्तो हुन्छ तर त्यस्तो छोराछोरीले चाहिँ यो पिक्चर हेर्नु नै पर्छ यो फिल्म चाहिँ हेर्नु नै पर्छ यो फिल्मले चाहिँ यस्तो शिक्षा दिन्छ कि आफ्नो आमा पनि गुमाएको थाहा हुँदैन र त्यही कारण सबलाई निवेदन छ कि यो फिल्म हेरिदिनु भनेर र नसा एकदमै राम्रो छ सबले हेरिदिनु होला एकदमै राम्रो शिक्षा पाउँछ यसले हुन्छ धन्यवाद तिनजनालाई हगि नाम तपाईँको सोहेल अमिर खान सिमन प्रधान ओके सिमन तपाईँले यो फिल्ममा के को भूमिका निर्वाह गर्नुभएको मैला तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ यो फिल्ममा कस्तो भन्दा अब एडिक्ट टाइपको गाजा तानिरहेको त्यस्तो कि अच्छा यो फिल्ममा कस्तो अनुभव बटुल्नुभयो तपाईँले अब मजा आयो हामीलाई नयाँ एक्सपिरियन्स भयो है अब आफूभन्दा ठुलो अङ्कलहरूसँग काम गर्नु पाउँदा नयाँ एक्सपिरियन्स धेरै कुरा सिक्नु पनि पायो अन्त र युथलाई मेसेज पनि दिनु पायो अनि यो फिल्मबाट चाहिँ विशेष चाहिँ तपाईँले के चाहिँ अनुभव बटुल्नु भयो
मैले विशेष अनुभव बताउनु पर्दा चाहिँ अब त्यो हो, पहिला पनि हामीले नजानी नजानी गरिरहेकै थियौँ, तर अहिले आएर हामीले सिनियर अङ्कलहरूसँग गर्नु पाउँदा कतिवटा हामीले त्यो भुल कुरा गरिरहेको थिएछ, अब केही कुरा नजानी नजानी गरिरहेको थिएछ, तर अङ्कलहरूसँग गर्नु पाउँदा चाहिँ अब हामीले कति कुरा सिक्न सक्यौँ होइन, अन्त अब राम्रै एक्सपिरियन्स भयो भन्छु म। बधाई छ तपाईँलाई अमिर, नमस्कार। अमिरले के को भूमिका गर्नुभएको थिएछ? म चाहिँ अब उसलाई बिगार्ने बिगार्ने है साइमनलाई बिगार्यो है। ओके, अन्त क्यारेक्टर कस्तो थियो तपाईँको? मेरो चाहिँ क्यारेक्टर अब दिन रात गाजा तान्ने क्यारेक्टर। अनि यो फिल्मले के म्यासेज दियो? म्यासेज चाहिँ कस्तो छ भन्दा चाहिँ अब युथहरूलाई होइन, जस्तो अब हामी जस्तो एजको जति पनि केटा छ जो जो अब यस्तो नसामा डुबिरहेको छ होइन, उहाँले चाहिँ यस्तो नगरिदिने खालको नै एउटा म्यासेज चाहिँ अब जान्छ सबैलाई। र तपाईँ चाहिँ युथ छँदा के भन्न चाहनुहुन्छ? मैले यति नै भन्न चाहन्छु कि जस्तो अब हामी त अब काहीँ न काहीँबाट एउटा फिल्मिसमा नै तान्ने एउटा जे हाम्रो ट्यालेन्ट थियो, जे हाम्रो प्यासन थियो होइन, त्यो पछि अब बिस्तारै बिस्तारै अङ्कलले तान्दै लग्यो हामीलाई होइन। सो अरू त अरू जसको जे जे ट्यालेन्ट छ जसमा जानु चाहन्छ होइन, त्योपट्टि अलिकति फोकस गर्यो, त्योपट्टि जस बरु नराम्रो भएछ नसामा गएर जानुभन्दा राम्रो थियो। थ्याङ्क यू। सायद तपाईँको भूमिका के थियो यसमा? मेरो चाहिँ कान्छा छोरा कान्छा छोरा भनेपछि दुईजना दाजुहरू बिग्रेको है। आज कुन दाजु चाहिँ भयङ्कर बिग्रेको थियो? दाजु बिग्रेको भन्दा चाहिँ ठुलो, सबभन्दा ठुलो दाजु चाहिँ निकै बिग्रेको थियो। फर्स्टमा उसलाई चाहिँ अब ड्रग्सको लक थियो होइन, अनि त्यसपछि फेरि ड्रग्स, त्यसपछि चाहिँ अब हामीले चाहिँ अब कस्तो खालको थियो भन्दाखेरि चाहिँ अब दुईजना बिग्रिँदाखेरि अब घरको मान्छेहरूलाई कस्तो दुःख पर्छ। कस्तो लाग्यो यो फिल्म खेलेर? भयङ्कर राम्रो लाग्यो यो पिक्चर खेलेर, अनि अब धेरै कुराहरूको एक्सपिरियन्स भयो होइन, हामी अब हाम्रो सिनियर अङ्कलहरू सिनियर आर्टिस्टहरू चाहिँ खेल्न पायो, त्यसमा नै हामी एकदमै खुसी छ। यो तपाईँको फर्स्ट टाइम मुभी हो? सेकेन्ड टाइम। सेकेन्ड टाइम चाहिँ अब नेक्स्टमा पनि गर्ने अझै इन्करेज भयो पाउनु? हजुर, निकै इन्करेज भयो। ओभरअल हामीले पनि तिनजनाजनाको हेऱ्यौँ है, तपाईँ तिनैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु, नेक्स्टमा पनि तपाईँहरू यसरी नै बढ्दै जानुहोस्। कङ्ग्रेचुलेसन्स। र अहिले हामी समक्ष फिल्म नसाका एसिस्टेन्ट डिरेक्टर मिस्टर छत्र वर्मे, कङ्ग्रेचुलेसन्स तपाईँलाई हगि, अनि यस फिल्मका क्यामेरा एडिटर प्रणय विष्णुले तपाईँलाई बधाई छ, अनि यस फिल्मले जन्माएको एकदमै आमा साह्रै राम्रो अभिनय गर्नुभयो पिङ्की गजमेर, बधाई छ तपाईँलाई। ओके पिङ्की, तपाईँले त अब धेरै फिल्महरू खेल्नुभएको हगि, अब तपाईँले धेरैवटा भिडियो आउट पनि गर्नु, फिल्म गर्नु, नाटक गर्नु, अहिले गर्नु भने पनि गर्नु पनि सकिँदैन, सायद स्वयं तपाईँले आफै बिर्सिनु पनि होला कतिवटा। र यो नसा फिल्म चाहिँ तपाईँलाई कस्तो लाग्यो? तपाईँले मुख्य यसमा अभिनय गर्नुभएको है, यहाँबाट के म्यासेज गर्नुभयो, कस्तो लाग्यो अलिक बताउनुहोस् न? यो पिक्चर चाहिँ एकदमै टचिङ छ है, एकदमै मनमा छुने छ है। यो पिक्चर चाहिँ खास गरी चाहिँ आमा छोराको कहानी हो है, अनि रियल घटनामा आधारित हो है, हाम्रो हेमन्त दाको कहानी है, अन्त हेमन्त दाको आमाको रोल चाहिँ मैले निभाएको हो है, अनि एकदमै माया लाग्दो छ। अहिले कतिजनाले पिक्चर हेरेर एकदम धेरै रुए पनि भन्नुहुँदैछ है, मलाई पनि एकदमै आँसु आयो है, अस्ति सुटिङ हुँदा त कतिवटा सिनमा आँसु आएको थियो, र अहिले हेर्दा त झन् एकदमै र एकदमै आँसु आयो है। अनि थ्याङ्क यू भन्न चाहन्छु हाम्रो एसडिओएमका सब सदस्यहरूलाई, उहाँहरूले हामीलाई यो पिक्चर गर्ने मौका दिनुभयो है। बधाई छ तपाईँलाई छत्रजी, कङ्ग्रेचुलेसन्स। यो फिल्ममा तपाईँले कस्तो अनुभव बटुल्नु भयो र के भन्न चाहनुहुन्छ हजुर चाहिँ? यो फिल्म है नसा है, नसामा मैले सहनिर्देशकको एउटा भूमिका निर्वाह गरेको छु, र मैले एउटा सहनिर्देशकको भूमिका निर्वाह गर्दाखेरि मलाई धेरै कुरो अनुभव भयो है, धेरै ज्ञान मैले यस मुभीबाट पाएँ है, र आज अचम्मै यो कुरो हो कि आज यो फिल्म यहाँ आज रङ्गमञ्चमा प्रमोट भयो है तपाईँको, अन्त हेर्दाखेरि म अहिलेसम्म यहाँ मुटु हो क्या मेरो, अहिलेसम्म रुइरहेको जस्तो फिल मलाई अनुभव लागिरहेको छ, किनभने मेरो आँसु रोकेन क्या, कतिवटा त्यो टचिङ छ तपाईँको है, हार्ट टचिङ फिल छ, र म यो च्यानल माध्यमबाट पनि हाम्रो सम्पूर्ण है दर्शकवृन्दहरूलाई यही भन्छु, तपाईँहरूले यस फिल्मलाई एकचोटि आएर यसको लाभ उठाइदिनुहोस् है, हाम्रो आउँदै गर्दै कलाकारहरूलाई तपाईँहरूको आशीर्वाद दिनुहोस् है, यही भन्न चाहन्छु। धन्यवाद छ बधाई छ। अनि प्रणयजी, विशेष गरी हामीलाई अचम्म लाग्यो कि अब दार्जिलिङमा हाम्रो भनेको त्यस्तो क्यामेरा छैन, न त लाइट छ, न त साउन्ड, न त्यस्तो टेक्निकल केही कुरो छ हाम्रोमा, तर पनि तपाईँले यति राम्रोसँगले यो फिल्मलाई छायाङ्कन गर्नुभयो, एडिट गर्नुभयो, के भन्न चाहनुहुन्छ? खासै हामीसँग त्यस्तो राम्रो इक्विपमेन्टहरू है भने जस्तो सरसामानहरू नभए पनि होइन, हामी दार्जिलिङमा चाहिँ सबैभन्दा ठुलो नै कोसिस हो जस्तो लाग्छ है, हामीले
सानो सानो कुराले पनि धेरै ठुलो ठुलो आर्टहरू गरेको जस्तो लाग्छ होइन। अनि फिल्मको विषयमा भन्नुपर्दा त साँच्चै नै मन छुने, काम गर्दा जतिको मजा आएको थियो आज दर्शक भएर हेर्दा झन् मजा लाग्यो क्या, झन् मजा लाग्यो है। अब यो चाहिँ खासै फेमिलियर टाइपको घरेलु यो फिल्म छ है, एकदम छोटोमा मिठो, छोटो मिठो भन्नुपर्दा सम्पूर्ण युवावर्ग युवावर्ग साथै सम्पूर्ण पहाडवासीले चाहिँ एकताल हेरेर चिन्तन मनन गरेको चाहिँ अति राम्रो हुन्छ जस्तो लाग्यो। किनभने हिजो आज हाम्रो दार्जिलिङ पहाडको युवावर्गहरू दाहिने देब्रे है भनौँ अब कुलततिर है कुलततिर फसेर त्यो एउटा घरको छोरा कुलतमा फस्दा एउटा घरको फ्यामिलीलाई कति साह्रो ह्याम्पर पर्छ त्यो त्यो सबै कुरा दुःखहरू चाहिँ यसमा देखाउनु खोजेको छ क्या। सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, दार्जिलिङको कलाकारलाई पनि माया गरिदिनुहोस्। तपाईँहरूको अलिकति सानो सानो र थोरै मायाले पनि हामी धेरै कुरा गर्न सक्छौँ जस्तो लाग्छ र दार्जिलिङको कलाकारलाई नफ्याँकिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूको माया नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो। र तपाईँहरू इन्टायर टिम अफ गीताञ्जली प्रोडक्सन एसपिवाइएम अनि तपाईँ सबै कलाकारलाई धेरै धेरै बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन प्रबल, कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल। यो फिल्ममा तपाईँले एउटा पार्श्व गायकको रूपमा काम गर्नुभयो अघि, कस्तो फिल भयो अनि फिल्म कस्तो लाग्यो तपाईँलाई? फर्स्ट अफ अल त अब सम्पूर्ण फिल्मको टिमलाई अब धन्यवाद दिन चाहन्छु है, मलाई पनि मौका दिनुभएकोमा। फिल्म ओभरअल अब हेर्दाखेरि राम्रो लाग्यो मलाई त होइन, विशेष अहिले छुने अब हुन्छ नि अहिलेको त्यो यो अलिकति एडिक्सनको टपिकमा बनेको जस मलाई राम्रो लाग्यो। अन्त खुसी पनि छु, गीत पनि सबैले मन पराइदिनु भएछ होइन, त्यसको लागि ओके। फिल्म चाहिँ कस्तो लाग्यो तपाईँलाई? फिल्म राम्रो लाग्यो मैले भने नि, ओके ओके। मतलब ओभरअल हेर्दाखेरि मलाई फिल्म एकदम राम्रो लाग्यो। फिल्मको एन्टायर टिमलाई के भन्न चाहनुहुन्छ? एन्टायर टिमलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, साथसाथै धन्यवाद पनि दिन चाहन्छु, किनभने टिमलाई नै धन्यवाद दिन चाहन्छु, किनभने टिम फिल्म बनिनु कारणले मैले गीत पनि गाउनु पाएँ। अन्त हाम्रो पलास भाइ मिठो म्युजिक अरेन्ज पनि गर्नुभएको छ भाइले, त्यसको लागि सम्पूर्ण टिमलाई थ्याङ्क यू भन्छ। ओके, र पलास तपाईँ के भन्नुहुन्छ यो फिल्म सम्बन्धी? फिल्म त है त्यसै अब आफ्नो क्रिएसन थियो, त्यसमा आफूलाई मनै पर्छ र अरूले पनि मन पराइदिनु भयो, जति पनि अडियन्स आउनुभयो उहाँले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभयो, त्यसको निम्ति एकदमै थ्याङ्कफुल छु म अडियन्सहरूप्रति पनि। र यो फिल्म कस्तो लाग्यो हजुरलाई स्पेसियली? फिल्म एकदमै स्टोरी राम्रो छ है, यो एउटा रियल बेस स्टोरी हो र त्यो भएर एकदमै टच हुनेछ, एउटा आमाको दुःख त्यसरी नै एउटा एडिक्सनको विषयमा लिएर त्यो डेली घरको कहानी छ यो फिल्ममा है। र मलाई चाहिँ फर्स्ट स्टोरी सुन्दा नै एकदमै मन परेको थियो, जति शब्द मैले पनि प्रयास गरेको छु म्युजिकले यसलाई उठाउने अलिकति ट्राई चाहिँ गरेको छु। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू, थ्याङ्क यू। गीताञ्जली प्रोडक्सन वार्ड नम्बर 17 मङ्गलप्री ग्रामद्वारा प्रस्तुत गरिएको फिल्म नशा अनि साथै यस फिल्मका निर्माता एसपिवाइएम सोसाइटी फर द प्रमोसन अफ युथ एन्ड मासेसलाई धेरै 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 बधाई दिन चाहन्छु। फिल्म अति नै राम्रो अनि यस फिल्मका राइटर डिरेक्टर मेरो अभिन्न मित्र मिलन विसुङ्के तपाईँ बधाईको पात्र हुनुहुन्छ, अनि यसरी नै यस फिल्मका छायाङ्कन अनि सम्पादनका मेरो अति नै प्रिय भाइ प्रणय विसुङ्के, तपाईँले धेरै राम्रो खिच्नुभयो यो फिल्म, धेरै राम्रो एडिट गर्नुभएको छ, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। अनि यस फिल्मका म्युजिक डिरेक्टर मेरो भाइ पलास वर्मा, जसले धेरै राम्रो म्युजिक गरिरहनु भएको छ, तपाईँले पनि साह्रै मिठो म्युजिक गर्नुभएको छ यो फिल्ममा, तपाईँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। अनि हाम्रो दार्जिलिङका एक लोकप्रिय गायक प्रबल थापाज्यू, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ, यति मिठो गीत गाउनुभएको छ यो फिल्ममा, साँच्चै तपाईँको आवाजमा माता सरस्वतीले बास गरेको छ, अनि तपाईँको कलाकारिता क्षेत्र फ्रस्टेर जाओस् भन्ने कामना गर्छु। अनि एन्टायर टिमलाई म बधाई दिन चाहन्छु, जति पनि फिल्म नशासँग संलग्न हुनुहुन्छ तपाईँहरूलाई बधाई दिन चाहन्छु। अनि यो फिल्म सत्य घटनामाथि आधारित थियो फिल्म नशा, अनि नशामा जतिले पनि अभिनय गरे, सानो अभिनय गरे या ठुलो अभिनय गरे, तपाईँहरू सबै सबै बधाईको पात्र हुनुहुन्छ। र इन्टायर टिम अफ नशालाई म अनुराग कालीकोटीको यो युट्युब च्यानलको तर्फबाट धेरै धेरै बधाई, शुभकामना अनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। थ्याङ्क यू अल। धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
यो कथा होइन, यो एउटा सत्य घटना हो। यहाँ ड्रग्स को नशा सँगसँगै एउटी विधवा आमा अनि उनले आफ्नो सन्तान प्रति गरेको ममता र बलिदानको नशाहरू देख्दछौँ। एउटा भाइले आफ्नो दाजुलाई नशाको जन्जिरबाट भुक्काउन मेहनत र प्रण गरेका नशाहरू देख्दछौँ। एउटी प्रेमिकाले वर्षौँ गरेका पर्खाइका नशाहरू देख्दछौँ। तर पनि म भन्छु, यो कथा होइन, यो मेरी विधवा आमाले भोगेका वज्रपातका सत्य घटनाहरू।